अब हामीले इफ एल्स गर्ने सबभन्दा पहिला इफ एल्सको सिन्ट्याक्सहरु यहाँ बुझिहाल्नुस् के ठीक छ इफ एल्सको सिन्ट्याक्सहरु तपाईं बुझिहाल्नुस् यो भयो इफ कहाँ गयो आइएन यहाँ छ इफ यसपछि यहाँ इफ को भित्र हामीले कन्डिसन दिन्छौं के इफ को भित्र हामीले कन्डिसन दिन्छौं अनि त्यसपछि हामीले यो डबल कर्ली ब्र्याकेट दिएर यसपछि यसमा हामीले कोड लेख्छौं एल्स इफ लेख्नु छ भने एल्स इफ अनि यसको भित्र दिन्छौं हामीले कन्डिसन त्यसै डबल इन्भर्टेड कमा यसको भित्र हामीले लेख्छौं कोड डबल इन्भर्टेड हैन कर्ली ब्र्याकेट त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ एल्स दिनु छ भने एल्समा कन्डिसन दिनु पर्दैन इफ एल्स यसको पहिला लजिक बुझिहाल्ने के छ सपोज तपाईले एउटा कन्डिसन दिनुभयो ठीक छ त्यो कन्डिसन ट्रू छ अनि त्यो कोड त्यसको भित्रको एक्जिक्युट हुन्छ त्यसको भित्रको कोड रन गर्छ ठीक छ अगर यो कन्डिसन ट्रू छैन भने यो कन्डिसनले चेक गर्छ कि यो कन्डिसन ट्रू छ यो कन्डिसन ट्रू छैन यो कन्डिसन 1 अनि यहाँ मैले कन्डिसन 2 हाल्दे त्यो कन्डिसन 1 ले चेक गर्छ कन्डिसन 1 ट्रू छ भने यो कोड एक्जिक्युट हुन्छ अनि इफ एल्स को बाहिर निस्किन्छ कन्डिसन 1 ट्रू छैन भने त्यो कन्डिसन 2 मा आउँछ कन्डिसन 2 मा आउँछ कन्डिसन 2 ट्रू छ भने यो कोड एक्जिक्युट हुन्छ अथवा त्यो बाहिर गइहाल्छ त यो कोड एक्जिक्युट हुन्छ अनि बाहिर गइहाल्छ कन्डिसन 2 पनि फल्स हो भने त्यो कन्डिसन 3 मा जान्छ कन्डिसन 4 मा जान्छ तर हामीले यहाँ कन्डिसन 1 अनि 2 पछि 1 2 मात्र बनाएको छ 3 4 बनाएको छैनौं अनि अरु कुनै कन्डिसन छैन भने त्यो एल्स मा जान्छ अनि एल्स मा गएको कोडलाई त्यो एक्जिक्युट गर्छ एउटा प्रोग्रामिङ बनाउने सिम्पल प्रोग्रामिङ टु फाइन्ड ग्रेटर एमोङ टु नम्बर यो मैले गरेको छु तपाईले यहाँबाट कपी गरेर हेराइदिन्छु मैले यहाँ मैले ग्रेटर एमोङ अनि 2 नम्बर यहाँ मैले कोड कपी गर्दै केही कमी छ यही एरर छ यहाँ ठीक छ यहाँ एरर छ यो मैले यहाँ के गरेछु a प्लस इज ग्रेटर के गरेछु यो तपाईले अलि बुझ्न गाह्रो भइरा होला र यो म तपाईले अलि यो इफ एल्स बुझाइसकेपछि तपाईले बुझाउने छु यो आखिर मैले के गरेछु स्ट्रिङ कन्क्याटिनेसन भनिन्छ यसलाई अनि यो म तपाईले अलि धेरै बुझाउने छु ठीक छ सो तपाईले पहिले यति नै बुझ्नुस् यहाँ मैले यहाँ लेट गरे दुईटा भेरिएबल लिए लेट गरे डिक्लेयर गरे अनि त्यसमा 10 अनि 15 असाइन गरे अनि यहाँ फर्स्ट कन्डिसन कम्पेयर हुँदैछ यो हाम्रो यो जुन छ यो हो हाम्रो कम्पेरेटिभ अपरेटर ठीक छ अगर यो कन्डिसन ट्रू छ त यो कोड एक्जिक्युट हुन्छ भने हामीले a इज ग्रेटर हेराउँछ यो कन्डिसन ट्रू छ भने हामीले यो कोड एक्जिक्युट हुन्छ यो कन्डिसन फल्स छ सपोज यहाँ हेर्नुस् यो कन्डिसन ट्रू छ हामी हेर्नु त a को भ्यालु 10 छ 15 छ यो कन्डिसन यो कन्डिसन ट्रू छैन भने यो इफ एल्स इफ मा जान्छ अगर यो इफ एल्स इफ नरहन्थ्यो भने त डाइरेक्ट एल्स मा जान्थ्यो के त्यो डाइरेक्ट एल्स मा जान्थ्यो सिन्स हामीले यहाँ एल्स इफ लगाएका छौं भने त्यो एल्स इफ मा जान्छ अनि एल्स इफ को कन्डिसन हेर्दा के त्यो ट्रू छ हो यो ट्रू छ सपोज हामीले यो ट्रू छ भने यो कोड एक्जिक्युट हुन्छ अनि त्यो बाहिर गइहाल्छ यसलाई यसमा जाँदैन डाइरेक्ट बाहिर गइहाल्छ इफ एल्स को ठीक छ अब म यसले रन गर्दै छु यहाँ हेर्नुस् 15 इज ग्रेटर आयो सपोज म यहाँ 0 दिदिए यो ट्रू छ छैन भने यो काम गर्दैन यो ट्रू छ छैन यो काम गर्दैन यो दुटै ट्रू भएन तब एल्स मा गइहाल्छ बोथ आर इक्वल आइहाल्यो सपोज यहाँ मैले 100 दिदिए यो ट्रू छ हो यो ट्रू छ भने यो एक्जिक्युट हुन्छ अनि इफ एल्स को बाहिर जान्छ 100 ग्रेटर आइहाल्यो ठीक छ यस्तो हुन्छ के यही भयो इफ एल्स अनि मैले यो के गरेछु यो अब तपाईलाई बताउँदै छु इफ एल्स यतिकै छ इफ एल्स मा यतिकै छ तपाईले कन्डिसन बुझ्नु पर्यो पनि भइहाल्छ इफ एल्स को पनि एउटा अझै हुन्छ नेस्टेड इफ एल्स यो म तपाईलाई बुझाउने छु सबभन्दा पहिला स्ट्रिङ कन्क्याटिनेसन तपाई बुझिहाल्नुस् स्ट्रिङ कन्क्याटिनेसन ठीक छ स्ट्रिङ कन्क्याटिनेसन भन्नाले कुनै पनि दुईटा स्ट्रिङलाई एड गर्ने हामीले लास्ट भिडियोमा के गरेथ्यौ एउटा हेरेको थिए 45 थियो अनि त्यसपछि 56 थियो ठीक छ अनि हामीले के गरेथ्यौ त्यसलाई एड गरिदिए थिए a प्लस b हो यसरी पनि तपाईले एड गर्न पाउनुहुन्छ यहाँ 45 अनि 56 आइले थियो अनि अलि धेरै पहिला सायद यही भिडियोमा हामीले डिस्कस गरेथ्यौ 45 56 आइले थियो ठीक छ यो स्ट्रिङलाई एड गर्ने यही हो के अब म यहाँ सपोज मैले यहाँ राम दिए अनि यहाँ मैले के गरे बाबु लेख्दिए ठीक छ अनि यहाँ राम भइहाल्यो स्ट्रिङ कन्क्याटिनेसन भन्नाले दुईटा स्ट्रिङलाई एड गरिन्छ त्यसलाई नै स्ट्रिङ कन्क्याटिनेसन भनिन्छ दुईटा स्ट्रिङलाई तीनटा स्ट्रिङलाई चारवटा स्ट्रिङलाई या जतिवटा पनि स्ट्रिङलाई हामी एड गर्दै छौं त्यो हो हाम्रो स्ट्रिङ कन्क्याटिनेसन मैले यहाँ लेख्दिन्छु प्लस इज अ गुड बोय यहाँ मैले स्पेस किन दिए यहाँ हेर्नुस् यो इज को अगाडि स्पेस नदिएपछि के हुन्छ इज त्यहाँ एड भएर आयो मैले यहाँ स्पेस दिए अलिकति भयो राम बाबु इज अ गुड बोय भनेर आइहाल्यो ठीक छ यस्तो अझै पनि तपाईले लेख्न सक्नुहुन्छ यो भयो स्ट्रिङ कन्क्याटिनेसन अब एक्चुअली स्ट्रिङ कन्क्याटिनेसन यो भयो एउटा तपाईले अरु कुनै तरिका जसले स्ट्रिङ कन्क्याटिनेसन गर्न सक्नुहुन्छ त्यो हो a डट कन्क्याट b ठीक छ यसलाई म यहाँ हटाइदिन्छु अनि यहाँ म के गर्छु यसलाई म एउटा भेरिएबलमा गर्दिन्छु लेट स्ट्रिङ इज इक्वल टु भयो अब म यहाँ गएर यसलाई str प्रिन्ट गर्दिन्छु भने हेर्नुस् रामबाबु आइलो यो पनि एउटा तरिका हो यो एक्चुअली कसरी काम गर्छ यो a जुन छ सबभन्दा पहिले a जान्छ a बनेको राम आउँछ अनि डट कन्क्याट भन्नाले यो प्लस बाबु भइहाल्छ
प्लस भएको भइहाल्छ। कसरी बीको भ्यालु यहाँ आइन्छ कङ्क्याट, हामीले जुन प्लस लेख्दैछु नि त्यही प्लस यहाँ कङ्क्याट गरेर लेख्दियो। ठिक छ, यो पनि एउटा तरिका हो स्ट्रिङ कङ्क्याटिनेसन गर्ने। अनि तपाईँले ए प्लस बी पनि गर्न सक्नुहुन्छ, तर यो पनि एउटा तरिका हो स्ट्रिङ कन्क्याटिनेसन गर्ने, अनि यो पनि एउटा तरिका हो। ठिक छ, होप तपाईँले बुझिहाल्नुभयो। अब हामीहरूले एउटा अर्को बुझ्ने क्या टर्नरी कन्डिसन क्या, एउटा टर्नरी कन्डिसन भनेर हुन्छ। इफ एल्स तपाईँले हेर्नुभयो त्यो यहाँ इफ एल्सको कोडहरू लगाइदिएको छु। इफ एल्स एकछिन भयो, अहिले कति ठुलो भयो, एकछिन यो इफ एल्सको आयो। यो इफ एल्स हेर्नुहुन्छ कति ठुलो भयो नि, इफ एल्स कति ठुलो भयो हो किन। अब हामीले इफ एल्सलाई अलिक सानो गर्छौँ, त्यसको त्यो टर्नियरी यसको स्पेलिङ सायद मसँग गल्ती भइरहन्छ, यो टर्नियरी कन्डिसन हुन्छ इफ एल्स जस्तै हो। यहाँ के हुन्छ नि, सबभन्दा पहिला हामी यो पहिला सिन्टेक्स लेख्दैछौँ क्या, यसको सिन्टेक्स हो सिन्टेक्स। यहाँ हामी के गर्छौँ, यहाँ हामीले कन्डिसन दिन्छौँ, कन्डिसन दिन्छौँ, अनि कन्डिसन पछि हामीले क्वेसन मार्क लगाउँछौँ, अनि त्यसपछि हामीले एक्सप्रेसन 1, त्यसपछि यो गरेर एक्सप्रेसन 2। यो हेर्नुहोस् है, यो इफ एल्स जस्तो भइहाल्यो। यो कन्डिसन 1ले के हुन्छ, यो कन्डिसन चेक गर्छ। जस्तै कि हामीले इफको भित्र जे कन्डिसन के आयो यार, इफको भित्र जे कन्डिसन दिन्छौँ, इफको भित्र जे कन्डिसन दिन्छौँ त्यो हामीले यसरी दिन्छौँ क्या। अनि यस्तो हुन्छ क्या हाम्रो इफ एल्स, यस्तो यहाँ भइहाल्यो, अनि यो भइहाल्छ एक्सप्रेसन 1, अनि त्यसपछि गएर एल्समा गएर एक्सप्रेसन 2। हाम्रो यस्तो हुन्छ क्या। यो कुरालाई हामीले यसरी पनि लेख्न सक्छौँ, यो जुन मेन कन्डिसन छ त्यो कन्डिसनलाई हामी यहाँ लेखिदिन्छौँ, अनि त्यसपछि क्वेसन मार्क, त्यसपछि यहाँ एक्सप्रेसन 1, त्यसपछि डट, त्यसपछि एक्सप्रेसन 2। ठिक छ, अब हामीले दुईटैले कोड गर्ने क्या, यसले पनि कोड गर्ने, टर्नरी कन्डिसनले पनि कोड गर्ने, अनि इफ एल्सले पनि एउटा कोड गर्ने क्या। तो यहाँ हटाइदिँदैछु यसलाई, अनि एकचोटि पहिला यो टर्नरी कन्डिसनलाई म कोड गर्दैछु। सपोज मैले यहाँ कन्डिसन दिइदिएँ, सपोज मैले एउटा भेरिएबल है लेट ए इज इक्वल टू बी दिइदिएँ, त्यसरी बी होइन, ए इक्वल टू 45 दिइदिएँ। ठिक छ, अनि यस्तो हुन्छ क्या इफ एल्समा कसरी हुन्छ, ए इज इक्वल टू 45, एक्सप्रेसन 1 मा के दिइदिने, कन्सोल डट लग इट इज 45। अनि यस्तो नगर्ने क्या, यस्तो गर्नाले अलिकति प्रपर हुन्छ क्या। सपोज मैले एज इज इक्वल टू 90 दिइदिएँ। इफ एज इज ग्रेटर देन इक्वल टू 45, ठिक छ, देन यू क्यान भोट। अगर तपाईँको एज 45 देखि भन्दा ठुलो छ भने तपाईँ भोट गर्न सक्नुहुन्छ, अगर छैन भने तपाईँ भोट गर्न यू क्यान्ट भोट। ठिक, अब मैले रन गर्छु, यहाँ एउटा के एउटा आयो, ए इज नट डिफाइन्ड। अच्छा यहाँ एज हुन्छ क्या, एज हुन्छ। अब हेर्नुहोस् यो सिम्पल हुन्छ क्या, यो एजलाई मैले 9 लेट गरेँ। ठिक छ, त्यसपछि मैले इफ एल्स कन्डिसन लगाएँ, अनि यहाँ हेर्नुहोस् यू कान्ट भोट, अनि यही मैले यहाँ 39 लेखिदिन्छु भने यहाँ 45, ओहो यहाँ 18 हुन्छ यार, भयो यू क्यान भोट, सिम्पल। अब म के गर्छु, अब यही कुरालाई म टर्नियरी कन्डिसनले लेख्छु क्या, यहाँ लेख्छु मैले इफ एल्स। सबभन्दा पहिला म कन्डिसन लेख्छु यहाँ, एज ग्रेटर देन इक्वल टू 18। अब यो ट्रु छ भने कन्सोल डट लग यू क्यान भोट गर। ठिक छ, सेमिकलन नलेख्ने, त्यसपछि कन्सोल डट लग यू कान्ट भोट एल्स। यसको मतलब एल्स हुन्छ, यो जुन छ यसको मतलब यो सेमिकलन कलनको मतलब एल्स हुन्छ। यो कन्डिसन ट्रु छ भने यो काम गर्छ, एल्स यो काम गर्छ। ठिक छ, अब हामीले यसले रन गर्ने, यू क्यान भोट। अब म यसले के गर्छु, 9 गरिदिन्छु, यो त यू कान्ट भोट हुनु पऱ्यो, यू कान्ट भोट। बुझिहाल्नु भयो एकचोटि, हेरिहाल्नुहोस् कसरी भयो। यो इफ एल्सको हाम्रो कोड थियो, यो हाम्रो टर्नियरी कन्डिसनको कोड भयो। अब तपाईँले यो बुझ्नुभयो होला। ठिक छ, अब हामीहरूले नेस्टेड इफ एल्स पनि बुझिहाल्ने क्या, नेस्टेड इफ एल्स पनि बुझिहाल्ने। अब हामीहरूले नेस्टेड लुपको कुरा गर्ने, नेस्टेड लुप बुझिहाल्ने। नेस्टेड लुप भन्नाले लुपको भित्र लुप के, यहाँ मैले इफ छ, यहाँ मेरो कन्डिसन छ। ठिक छ, अनि यसको भित्र पनि मैले इफ गरिदिँदैछु, अनि यो मेरो भइहाल्यो नेस्टेड लुप, यही हो मेरो नेस्टेड लुप, सिम्पल छ। इफको भित्र इफ भयो नेस्टेड लुप, सरी ओहो नेस्टेड इफ एल्स, दिमागमा लुपै चलिरहेछ, यो भएर म नेस्टेड इफ एल्स। ठिक छ, नेस्टेड भन्नाले कुनै पनि छ नि त्यसको भित्र भइहाल्यो, लुपको नेस्टेड लुप भन्नाले लुपको भित्र लुप, नेस्टेड इफ एल्स भन्नाले इफ एल्सको भित्र इफ एल्स। हामीले नेस्टेड इफ एल्सको एउटा इक्जाम्पल कोडिङ गर्ने, त्योभन्दा पहिला हामीले पहिला एउटा लजिक लेखिहाल्ने कि हामी के कोडिङ गर्दैछौँ। सबभन्दा पहिला हाम्रो प्रोग्रामले सबभन्दा पहिला एज चेक गर्छ, 18 भन्दा ठुलो छ कि छैन। इफ एज इज ग्रेटर देन 18, त्यसपछि एउटा अझै कुरा चेक गर्छ कि तपाईँसँग ड्राइभर लाइसेन्स छ कि छैन। अगर ड्राइभर लाइसेन्स छ भने प्रिन्ट गर्छ यू क्यान ड्राइभ, अथवा त्यसले प्रिन्ट गरिदिन्छ यू निड ड्राइभर लाइसेन्स। ठिक छ, सबभन्दा पहिला हेर्छ एज 18 छ भने यू क्यान, एज 18 छ भने त्यो ड्राइभर लाइसेन्स चेक गर्छ। इफ ड्राइभर लाइसेन्स छ भने यू क्यान ड्राइभ, अदरवाइज यू निड ड्राइभर लाइसेन्स, यस्तो गरेर बनाउने। ठिक छ, सबभन्दा पहिला हामीले पहिला मेन कुरा बनाउने। ठिक छ, इफ
एज ग्रेटर देन इक्वल टू 18 त्यसपछि यहाँ आउने पहिले यसले छोड्ने क्या एल्स इफ एज ग्रेटर देन इक्वल टू 18 छैन भने के गर्ने यहाँ पहिले हामीले कन्सोल डट लग गरिदिने यु नीड टू बी 18 प्लस टू ड्राइभ ठिक छ पहिले इफ 18 देखि माथि छ भने एउटा अझै कन्डिसन हुन्छ जसले चेक गर्छ ड्राइभर लाइसेन्स इक्वल टू ट्रू यहाँ यो ट्रू छ भने बुलियन भयो ट्रू यहाँ हामीले ट्रिपल इक्वल टू दिँदैछौँ ट्रिपल इक्वल टू तपाईँले डबल इक्वल टू अनि ट्रिपल इक्वल टूको डिफ्रेन्सेस म तपाईँले यहाँ सायद म तपाईँले बताएको छैन ठिक छ मैले बताएको छु तर मैले भनेको थिएँ कि इक्जाम्पल दिएर अझै राम्ररी बुझाउँछु यो इक्जाम्पल पछि तपाईँले म त्यो राम्ररी बुझाइदिन्छु ठिक छ यहाँ मैले ट्रिपल इक्वल टू दिइदिएँ ठिक छ अब यहाँ म के गर्दैछु console dot log you can drive ठीक छ else console dot log you must have driver license to be able to drive यहाँ हेलो ठीक छ यो पहिले हेर्नुस् मैले इफ पहिले सबभन्दा पहिले के चेक गरेँ कि 18 प्लस छ कि छैन 18 प्लस छ भने त्यो हेर्छ ड्राइभर लाइसेन्स छ कि छैन ड्राइभर लाइसेन्स छ भने यु क्यान ड्राइभ छैन भने यु मस्ट हेभ ड्राइभर लाइसेन्स टु बी एबल टु ड्राइभ त्यसपछि छ एल्स यु मस्ट बी 18 प्लस टु ड्राइभ ठीक छ अब सबभन्दा पहिले यहाँ एज दिइदिने मैले के गरेँ लेट एज इज इक्वल टु मैले सपोज एकजनाको एज दिइदिएँ 17 ठीक छ यहाँ सपोज मैले एकजनाको एज दिइदिएँ 17 ठीक छ यहाँ गर्दै हेर्नुहोस् यु मस्ट बी 18 प्लस टु ड्राइभ यो वाला पार्ट काम गर्यो यो ड्राइभर लाइसेन्सको दिएन मैले क्या लेट ड्राइभर लाइसेन्स इज इक्वल टु मैले यहाँ फल्स गरिदिएँ ठिक छ यो बुलियन हो तपाईँले मैले मेरो सम्झाएको थिएँ सपोज मैले यहाँ के गरेँ 27 S27 गरिदिएँ यहाँ एरर आयो किन एरर आयो अनकट एरर ट्रू इज नट डिफाइन्ड अझै यो स्पेलिङ रङ भयो यहाँ ट्रूको स्पेलिङ रङ भयो ठिक छ यु मस्ट हेभ ड्राइभर लाइसेन्स टु बी एबल टु ड्राइभ भन्नाले यो कोड के काम गर्यो सबभन्दा पहिला एज चेक गर्यो एज चेक छ ठिक छ ट्रू छ अब त्यसपछि यो चेक गर्यो ड्राइभर लाइसेन्स ट्रू छ कि छैन ड्राइभर लाइसेन्स ट्रू भन्नाले छ फल्स भन्नाले छैन यहाँ ड्राइभर लाइसेन्स मैले फल्स एसाइन गरेछु भने यससँग ड्राइभर लाइसेन्स छैन भनेको यो कोड काम गर्यो अब यहाँ गएर म लेखिदिन्छु ट्रू हेर्नुहोस् यु क्यान ड्राइभ आइहाल्यो यो भयो हाम्रो नेस्टेड लुप हामीले एउटा इफको भित्र अर्को इफ बनाइदियो यो भइहाल्यो हाम्रो नेस्टेड लुप अब हामीहरूले इक्वल टू अनि डबल इक्वल टू अनि ट्रिपल इक्वल टूको बिचको डिफ्रेन्सलाई राम्ररी बुझ्नेछौँ सबभन्दा पहिला के गरेँ मैले लेट ए इक्वल टू यहाँ 5 गरिदिएँ 5 ठिक छ अब म के गर्छु इफ ए इक्वल टू 5 देन प्रिन्ट ए यार यो प्रिन्ट किन लेखेको छु कन्सोल डट लग बोथ आर सेम ठिक छ अनि त्यसपछि यहाँ त एल्स लेखिदिन्छु एल्स कन्सोल डट लग बोथ आर नट सेम तपाईँले यहाँ सबै एक्सप्रेसन लेखिसकेपछि यहाँ सेमिकलन दिनुपर्छ ठिक छ यो याद राख्नु होला यहाँ छ हेर्नुहोस् बोथ आर सेम हो तपाईँ भन्नुहुन्छ कि यहाँ 5 छ यहाँ पनि 5 छ बोथ त सेमै छ नि त्यो पनि 5 छ यो पनि 5 छ तर सेम छ तर त्यसको टाइप सेम छैन क्या तपाईँले यो ए हेर्नुहोस् कि यो ए हेर्नुहोस् यसको जुन टाइप छ त्यो स्ट्रिङ छ यो 5 जुन स्ट्रिङ छ तर यो 5 नम्बर हो यो स्ट्रिङ सरी यो 5 जुन छ यो स्ट्रिङ हो ए यार नै यो 5 स्ट्रिङ हो अनि यो 5 नम्बर हो यो दुवै कम्पेयर भइदिरहेछ कसरी किन कम्पेयर भइदिरहेछ यही यसको डिसएडभान्टेज के किनभने यो त स्ट्रिङ हो यो नम्बर यो त कम्पेयर नहुनु पर्ने इरो रहनु पर्ने तर पनि कम्पेयर भइदिरहेछ यो डबल इक्वल टुको ड्रब्याक त्यसले काउन्टर गर्नको लागि हामी ट्रिपल इक्वल टू युज गर्छौँ अब हेर्नुहोस् बोथ आर नट इक्वल किनभने डबल इक्वल टूले त्यसको त्यो पनि कम्पेयर गर्छ त्यसको टाइप पनि कम्पेयर गर्छ टाइप पनि सेम हुनु पर्यो अब हामीहरूले इक्वल टू अनि ट्रिपल इक्वल टूको बारेमा बुझ्यो अब हामीहरूले नट इक्वल टूको बारेमा पनि बुझ्नु पर्यो नट इक्वल टू के छ कि इक्वल टूको ठ्याक्कै अपोजिट छ इक्वल टूले हेर्थ्यो कि दुवै सेम छ कि छैन नट इक्वल टूले हेर्छ कि दुवै सेम छैन कि छैन ठिक छ त्यो हेर्छ अब यहाँ हामीले ए को भ्यालु यहाँ स्ट्रिङ 5 हालेछौँ हेर्नुहोस् यो स्ट्रिङ हो अनि के कम्पेयर गर्दैछौँ 5 जुन कि नम्बर हो यो त हामीलाई थाहा छ भ्यालु सेम छ तर डाटा टाइप नै सेम छैन भने यो हामीले हेरेर आउनु पर्यो बोथ आर नट सेम यानी कि यो वाला कोड रन गर्नु पर्यो तर यसको भ्यालु सेम छ अनि डाटा नट इक्वल टूले के गर्छ यो एक्सक्लेमेसन मार्क अनि इक्वल टूले के गर्छ कि त्यसको भ्यालुलाई मात्र कम्पेयर गर्छ त्यो डाटा टाइपदेखि मतलब छैन यहाँ आएर लेखेको छु मैले डाटा टाइप डज नट म्याटर भ्यालु त सेम छ त्यसैले यो कोड काम नगरेर यो कोड काम गरिरहेछ अनि बोथ आर सेम हेराइरहेछ तर यही हामीले एउटा अझै इक्वल टू थप्दै एक्सक्लेमेसन मार्क अनि डबल इक्वल टू अनि यो के गर्छ यो नट इक्वल भ्यालु एन्ड नट इक्वल टाइप यानी कि डाटा टाइप अल्सो सुड नट बी सेम अब तपाईँ यसलाई म यहाँ सेभ गर्छु मैले तपाईँ हेर्नुहुन्छ बोथ आर नट सेम अब यो यसलाई कम्पेयर गर्छ पहिला हेर्छ भ्यालु त सेम छ तर डाटा टाइप नै सेम छैन भने यो कोड रन गर्दिन किनभने यो त अब सरी यहाँ तपाईँ हेर्नुहुन्छ यो के हेर्छ पहिला भ्यालु त सेम छ तर डाटा टाइप सेम छैन भन्ने यो के छ यो कन्डिसन ट्रू छ भने यो रन गर्छ क्या ठिक यो इक्वल टूको ठ्याक्कै डिफ्रेन्स छ ठिक छ यो इक्वल टूको ठ्याक्कै उल्टो छ क्या होप तपाईँले यो बुझ्नुभएको होला
अब हामीहरूले स्विच केसको बारेमा पढ्छौँ। स्विच केसको बारेमा सबभन्दा पहिला स्विच केसको बारेमा पढ्छौँ। स्विच केस ठिक छ। यो इफ एल्स जस्तो यो तर अलिकति डिफ्रेन्ट छ। यसमा सबभन्दा पहिला के हुन्छ कि स्विच हुन्छ, स्विच अनि स्विचको भित्र हामीले एउटा भेरिएबल पास गर्छौँ, एउटा भेरिएबल पास गर्छौँ। अनि यहाँ तपाईँले म हेराउँदैछु क्या स्विच केसको, यहाँ छ स्विच केस। यहाँ हामीले पहिला भेरिएबल पास गर्छौँ, सिन्ट्याक्स यहाँको, यहाँ भेरिएबल पास गर्छौँ। अनि त्यसपछि हामीले यहाँ केस लेख्छौँ के सपोज जुन भ्यालु छ त्यो 1 छ, 0 छ भने यो रन गर्छ, यो कोड एक्जिक्युट हुन्छ। सपोज केस जुन त्यो 1 छ भने यो एक्जिक्युट हुन्छ। त्यसपछि डिफल्ट कोड यहाँ तपाईँले ब्रेकमै लेख्नुपर्छ, यहाँ ब्रेक लेख्नुपर्छ ठिक छ। अब यो के हो, यो त्यसको सिन्ट्याक्स हो के स्विचको भित्र भेरिएबल पास गर्नुपर्छ अनि त्यो भेरिएबलमा नम्बर कन्टेन्ट हुन्छ। अगर त्यो नम्बर अनि यो नम्बर म्याच भयो भने यो कोड एक्जिक्युट हुन्छ। त्यो नम्बर योसँग म्याच भयो, यो 0 सँग म्याच भएन, यो 1 सँग म्याच भयो भने यो कोड रन गर्छ। अनि यो 0 सँग पनि म्याच भएन, 1 सँग पनि म्याच भएन भने यो बाई डिफल्ट एउटा डिफल्ट भन्ने हुन्छ, त्यो डिफल्ट एक्जिक्युट हुन्छ। अब कुनै पनि एक्जिक्युट भएन भने डिफल्ट एक्जिक्युट हुन्छ। अनि हामीले यहाँ ब्रेक किन लेखेका छौँ, ब्रेकको काम हो ब्रेक गर्न। सपोज यो केस गयो, सबभन्दा पहिला हामीले के गर्यो कि सपोज हामीले 0 पास गर्यो भने यो केस चेक गर्छ। यो केस चेक गरिसकेपछि स्विच केस के गर्छ, यो केस चेक गरिसकेपछि अर्को केसमा जान्छ, फेरि अर्को केसमा जान्छ। त्यो सबै केसमा गएर चेक गर्छ कि त्यो छ कि छैन के। सपोज हामीले सेकेन्डमा नै पाइहाल्यो, सपोज हामीले 10 वटा केस बनाइछौँ अनि सेकेन्डमा नै हाम्रो केस म्याच भइहाल्यो ठिक छ। हामीले यो त चाहँदैनौँ नि कि त्यो तेस्रो केसमा जाओस्, चौथो केसमा जाओस्, पाँचौँ, किनभने त्यो टाइम वेस्ट हुन्छ, प्रोसेसिङको त्यो टाइम वेस्ट गर्छ के त्यसले। त्यसलाई कि हामीले के गर्छौँ ब्रेक युज गर्छौँ। सपोज यो केस म्याच गर्यो भने यो कोड एक्जिक्युट हुन्छ अनि त्यहाँबाट ब्रेक हुन्छ भन्नाले त्यो स्विच केसबाट बाहिर आइहाल्छ ठिक छ। अब सपोज कुनै पनि केस काम गरेन भने डिफल्टको काम गर्छ। हामीले डिफल्ट हटाइदियो भने सपोज यो 1 भएन 0 भएन भने केही हुँदैन, भइहाल्यो। तर हामीले डिफल्ट लगाइदिन्छौँ भने केही पनि भएन भने डिफल्टवाला कोड काम गर्छ। सिन्स मैले यहाँ एउटा हेर्न सक्नुहुन्छ, मैले एउटा कोड पनि गरेर राखेको छु। यहाँ मैले एउटा यो डेज अफ द विक निकाल्नको लागि यहाँ सबभन्दा पहिला म यसलाई कपी गर्छु। तपाईँले सबै बुझाउँछु कि एकचोटि रन गर्नुहोस्, यो सबै बुझाइदिन्छु म। यो पहिला कोडलाई म कपी गर्छु, कहाँ गयो ठिक यहाँ छ, भइहाल्यो यहाँ आयो। अब यसपछि डी अनि भयो ठिक छ। यो जुन छ यो हाम्रो भइहाल्यो, डेने भइहाल्यो, केस भइहाल्यो। एकचोटि बुझ्नु यहाँ तपाईँले हेर्नुहोस् क्या, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि हाम्रो जुन कोड छ यो त ठिक छ, एकदम पर्फेक्ट कोड छ, यो काम पनि गर्छ। तर यसमा प्रब्लम के छ कि हाम्रो कोड प्रपरली त लेखिएको छैन क्या। हामीले के प्रपरली लेख्नु पऱ्यो क्या। यो कस्तो बुझि पनि रहेको छैन, यो प्रपरली कसरी लेख्ने। सपोज यो अनएरेन्ज छ तर यो हामीले एरेन्जमा चाहियो भने हामीले के गर्छौँ, यहाँ राइट क्लिक गर्छौँ। VS कोडको फिचर हो यो, यहाँ हामीले राइट क्लिक गर्छौँ अनि त्यसपछि हामीले यहाँ फर्मेट डकुमेन्ट खोज्छौँ। यहाँ छ फर्मेट डकुमेन्ट, यसको सर्टकट पनि छ Shift Alt + F। यसको क्लिक गरिदिनु होला, तपाईँको प्रपरली आइहाल्यो क्या। हेर्नुहोस् प्रपर भइहाल्यो, एकदम प्रपर भइहाल्यो तपाईँको ठिक छ। यो प्रपर भइहाल्यो। यहाँ एउटा केस छुटेछ, केस 2, त्यसपछि यहाँ अलिकति आइरहेछ केस 2 भयो। अब हेर्नुहोस् तपाईँले प्रपरली भएको भएन। पहिला कस्तो थियो एकछिन आइहाल्यो, पहिला कस्तो थियो, पहिला अनएरेन्ज थियो। तर अब एरेन्ज भयो नि, यही त्यसको फिचर हो क्या। यहाँ फर्मेट डकुमेन्ट गर्दैन मैले एरेन्ज भइहाल्छ। सपोज मैले यहाँ यो गरिदिएँ अनि यहाँ गएर मैले अझै यसलाई यस्तो स्पेस गरिदिएँ, यो त अनएरेन्ज भयो। कोड त काम गर्छ तर अनएरेन्ज छ। र म के गर्छु, यहाँ गएर फर्मेट डकुमेन्ट गरिदिन्छु, आफै एरेन्ज भइहाल्छ। यही यसको फिचर हो। सबभन्दा मैले के गरेँ, सबभन्दा पहिला मैले के गरेँ, स्विचमा एउटा भेरिएबल पास गरेँ। जुन कि 6 हो, मतलब यो नम भेरिएबल मैले स्विचमा पास गरेँ अनि त्यो चेक गर्छ यससँग यो केस हो, यानि कि योसँग इक्वल छ भने यो एक्जिक्युट गर्छ, ब्रेक भएर बाहिर आइहाल्छ। योसँग इक्वल छ भने यो कोड काम गर्छ अनि यसबाट ब्रेक भएर बाहिर आइहाल्छ। अनि मैले के गरेछु कि डे नेम यहाँ एउटा भेरिएबल लिएछु अनि त्यो भेरिएबलमा मैले सन्डे स्टोर गरिदिएछु। 0 केस भयो भने सन्डे डे नेममा स्टोर हुन्छ। यो केस 1 भयो भने डे नेम भेरिएबलमा मन्डे स्टोर हुन्छ। केस 2 भयो भने डे नेममा ट्युसडे स्टोर हुन्छ। त्यस्तै गएर लास्टमा स्विच केसको बाहिर गएर मैले यहाँ console.log डे नेम गरिदिएछु। अनि यहाँ मैले डिफल्टमा के लेखेछु कि प्लिज इन्टर भ्यालिड नम्बर बिट्विन 0 to 6। अब मैले यसलाई रन गर्दैछु, यहाँ छ। अब मैले यहाँ यसलाई रन गर्छु, स्याटरडे 6 हालेछु। अब हेर्नुहोस् मैले यहाँ 6 हालेछु भने 6 छ, यससँग म्याच गर्छ। यो 6 हो होइन, के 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 यो 6 हो यो 6 हो, यो 6 हो भने डे नेमको भ्यालु स्याटरडे भइहाल्छ अनि ब्रेक हुन्छ, योभन्दा बाहिर आउँछ अनि console.log डे नेम प्रिन्ट हुन्छ। डे नेमको भ्यालु के छ, स्याटरडे प्रिन्ट भयो। अब सपोज मैले यहाँ हालिदिएँ 8 हालिदिएँ। अब हेर्नुहोस् के यो 8 हो होइन, के यो 8 हो होइन, केही होइन, 8 सधैँ छैन यसमा। मैले त्यो डिफल्टको भ्यालु, डिफल्टको भित्रको कोड, डिफल्टको भित्र डे नेमको भ्यालु के छ, यो छ, त्यो गरेर यहाँ प्रिन्ट भयो, यहाँ प्रिन्ट भयो ठिक छ। अब सपोज मैले यहाँ के गरेँ 0 हालिदिएँ, सरी 1 हालिदिएँ ठिक छ। अब हेर्नुहोस् के यो 1 हो होइन, के यो 1 हो। अब डे नेमको भ्यालु मन्डे भइहाल्छ, बाहिर गएर डे नेम गएर त्यहाँ प्रिन्ट भइहाल्छ, त्यो हो मन्डे। यही हाम्रो सिम्पल कोड क्या। यही तपाईँले म स्विच केस हो, यो बुझिहाल्नु भयो भने तपाईँको स्विच केस पनि कम्प्लिट भयो। होप तपाईँलाई यो सिरिज राम्रो लागेर होला। नेक्स्ट भिडियोमा अब हामी लुपमा जम्प गर्नेछौँ।